के दुर्गा परसाईले भने जस्तो 20 लाख मुनिको ऋण माफ गर्न सम्भव छ? सरकारले त छैन भन्छ त। जति पनि सम्भव छ, चाह पनि हुँदैन, मनले चाहनु पर्यो, व्यवहारले चाहनु पर्यो, जति पनि हुन्छ। उहाँहरूले चाहिँ दुनियाँभरको पैसा लिएर बाहिर राख्न सक्नुहुन्छ भने 20 लाख ऋण क्षमा गरेर के हुन्छ? क्षमा गरेर त केही बिग्रिँदैन, बिग्रिन्छ र बिग्रिँदैन। देश जनताकै पैसा हो, उहाँहरूले लिएर राखे पनि बाहिर, जस्तो ओलीजीको कुरा आइरहेछ, क्याम्बोडियामा माल्टामा आइरहेछ, प्रचण्डको स्विजरल्यान्डदेखि लिएर विभिन्न ठाउँको आइरहेको छ। 20 लाख क्षमा दिन के हुन्छ? दिनुपर्छ, तिर्न नसक्ने छ भने क्षमा दिनुपर्छ, त्यो तपाईँ हामीहरूको दायित्व हो। केही काम नगरिकन त्यसै उडाएको भए छ नि, क्षमा नदिने भन्ने कुरो आउँछ। काम गर्दा गर्दै बिग्रिन्छ, घाटा लाग्छ, बिहोर्न नसक्ने स्थिति आउँछ, परिस्थिति त्यस्तै बन्छ भने त्यसलाई क्षमा दिनुपर्छ। र एउटा कुरो के हो भनेदेखि, देश अहिले विषम परिस्थितिमा गइसक्यो। अब यहाँ नेपालीको लागि गर या मरको चाहिँ अहिले परिस्थिति सिर्जना भयो, नत्र भने त अब यो 5 वर्षभित्रमा त देश टाटपट्टिँदैछ नि त। देश टाटपट्टि के हुन्छ? तपाईँ हामीले दुःख पाउँछौँ, तपाईँ हामीले दुःख पाएको राम्रो हो, देशले दुःख पाएको राम्रो हो। हाम्रो चाहना थियो देश अगाडि बढोस्, विश्वमा नेपालले आफ्नो चाहिने इन्ट्रोडक्सन गराओस्, नेपालको परिचय होस्, सारा नेपालीले चाहिँ विश्वले गौरव गरौँ भन्ने हाम्रो चाहना थियो। खोइ त्यो भयो भएन नि, के यिनीहरूले यही गर्नु चाहिँ यो गणतन्त्र ल्याएको हो? भ्रष्टाचार गरेर खाऊ, जनतालाई दुःख देऊ, जनता मार भनेर भनेको हो? अब लासोलाई मैले छैन, यिनीहरूलाई राजा फाल्ने बेला छ नि, नेपाली जनतालाई नसोधिकन चाहिँ राजा फाल्ने, 12 बुद्धि समझदारी गर्दाखेरि राजा संवैधानिक राजा राख्ने भन्ने छ यिनीहरूको। यिनीहरूले कसलाई झुक्याएको? राजालाई पूर्व भनेछ, राजा पूर्व कहिले हुन्छ? के नेताजीहरूलाई हामीले अब स्वर्गीय चाहिँ केपी शर्मा ओलीज्यू, स्वर्गीय प्रचण्डज्यू भन्न भन्दाखेरि केही फरक नपर्ने भयो नि त। अब त राजा कहिले पूर्व हुन्छ? हुँदैन। अब नेताहरू धेरै नचाहिने काम गर्दै हिँड्नुहुन्छ, अब देश र जनताले नपत्याउने भइसकेपछि उहाँहरू चाहिँ अब जनतालाई गाली गर्दै हिँड्नुहुन्छ। अब उहाँहरू त्यो गर्न पाइन्छ? मास्क भनेको कहाँको, लेनिन भनेको कहाँको, त्यो मरिसकेको त नि प्लेट हातको खुट्टाको नली बजाउँदै हुनुहुन्छ उहाँले पश्चिमतिर। अस्ति आफ्नो घरमा बजाउनु भयो, अहिले हिजो पश्चिमतिर बजाइरहनु भएको थियो। अब तपाईँहरूको बोलीलाई कसैले विश्वास गर्दैन, चाहे प्रचण्ड हुनुहोस्, चाहे चाहिँ केपी शर्मा ओली हुनुहोस्, चाहे माधव कुमार नेपाल हुनुहोस्, चाहे झलनाथ खनाल हुनुहोस्, तपाईँहरूलाई नेपाली जनताले पत्याउँदैनन्। तपाईँहरूको भरौटे कार्यकर्ताले पनि अब नेपाली जनताले काठमाडौँ भक्तपुर ललितपुरबाट खेद्न सुरु हुन्छ। अब कतिन्जेल तपाईँहरूले देश र जनतालाई दुःख दिइरहनुहुन्छ? कत्रो उमङ्गका साथ, कत्रो आशाका साथ त तपाईँहरू सत्तामा लगेका थिए नि, के दिनुभयो तपाईँहरूले देशलाई? नेपाली जनतालाई दुःख दिन पाइन्छ? बाटा हिँडेको मान्छेलाई चाहिँ समाचार चाहिँ ध्यानमा कोचा लगाएर थुन्न पाइन्छ? यो कहाँको नियम हो? पञ्चायतले पनि अहिलेसम्म त्यस्तो गरेको थिएन। हामी पञ्चायतमा जन्म्यौँ, पञ्चायतमा हुर्क्यौँ, पञ्चायतमा पनि 5 जना बसेर गफ गर्न पाइन्थ्यो, चिया पसलदेखि सबै ठाउँमा बसेर गफ गर्न पाइन्थ्यो। पञ्चायतले पनि नगरेको काम त यिनीहरूले गरे, हेर्नुहोस् त। दुर्गा प्रसाईले पनि त आफ्नो स्वार्थको लागि त आन्दोलन गरेर त होइन, उहाँले पनि देश र जनताको लागि नै आन्दोलन गरे हो। राष्ट्र पनि ऋणबाट मुक्त होस्, जनता पनि मुक्त हुन्, कुनै पनि जनताले दुःख पाउन नपरोस् भनेर चाहिँ गरेको हो यो। उहाँ एकल व्यक्तिको लागि गरे होइन, उहाँले गरेको आन्दोलनलाई नेपाली जनताले साथ दिनुपर्छ। यहाँ नदिने भन्ने कुरा आउँदैन। हेर्नुहोस् त, यता चाहिँ एकातिर गएको छ, एउटा बोलेको छ, अर्कोतिर गएको छ, अर्को बोलेको छ, नेपाली जनताले कति दिन डाँट्ने? अब अवस्था होइन, व्यवस्था परिवर्तन हो। अब यस्तै अवस्था रहिरहने हो भने नेपाली जनताले आफ्नै देशमा, आफ्नै नेपालमा शरणार्थी भएर बस्नुपर्ने स्थिति अब धेरै टाढा छैन। तपाईँ हामीले त युक्रेनको पनि परिस्थिति हेऱ्यौँ, अब अहिले त हामीले पालेस्टाइनको पनि हेरिराखेका छौँ, अफगानिस्तानको पनि हेऱ्यौँ। हाम्रो नेपालले ती देशहरूको जस्तो नियति भोग्न नपरोस्। यस्तो अब यो ऋणी होलान् मर्कामा, अब यो लघुवित्त अहिले सबै आर्थिक समस्यामा चाहिँ परेको छ, तर एकैचोटि यत्रो मिना गर्न चाहिँ राज्यकोले सक्दैन होला। राज्य आफै अहिलेको आर्थिक रूपमा कमजोर छ, अनेक कुराहरू व्यवस्था छ। अब यसको मिना भइदिए राम्रो हो, तर त्यो सम्भव चाहिँ छैन जस्तो लाग्छ मलाई। किनभने धेरै ऋणीहरू छन्, नेपाल अर्थतन्त्र गुद्रिरहेछ,
यसलाई बरु हेरेर छानबिन गरेर कोही साँच्चै पीडित छ भने हैन कोही छ नि त उसले के हिसाबले के व्यवसाय गरेर छ किन लियो ऋण पनि कुन ल्यायो कसले ऋण लियो भन्दैमा अब कुनै इन्जोय गरेर सकला मोज गर्ला के व्यवसाय गर्न कसरी लियो कृषि क्षेत्रमा ल्याछ किन ल्याछ त्यो हिसाबले निम्न आयकले 1 लाख 5 लाख भन्दा कम अथवा 1 लाख 2 लाख मान्छे हेरेर त्यो चाहिँ गर्न सक्ने सम्भव होला तर सबैको ऋण बिना हुन चाहिँ सक्दैन जस्तो लाग्छ है मलाई अब भाषण र उल्ले हुँदैन साच्चै कार्यान्वयन हुनुपर्छ कार्यान्वयन हुन सक्दैन जस्तो लाग्छ मलाई त्यो अब उहाँले भनेको कुरा सबै कुरा सम्भव छ छैन भन्ने कुरा मलाई पनि राम्रो जानकारी त छैन अहिले तै पनि के भएको छ भने यो सरकारले गरेको यो लघुवित्त मार्फत चाहिँ धेरै महा अन्यायहरू भइरहेछन् मेरो जिल्लाहरूमा पनि सिन्धुपाल्चोकमा धेरै लघुवित्त पीडितहरू धेरै छन् कसैको घरबार विहीन भएका छन् कसैले एउटा आफ्नो गाई वस्तु बाख्रा कुखुरा बेचेर पनि बाध्यताका साथ तिर्नु परेको छ प्रधानमन्त्री लिएर उडेको नेपाल एयरलाइन्सले 31 जना यात्रु छोडेर उड्यो यो लापरवाहीलाई हजुर के भन्न चाहनुहुन्छ यो निकम्मा सरकार मा जुन ओदामा बस्नुभएको छ आज यिनीहरूले जनताको लागि होइन कि आफ्नो लागि चाहिँ यिनीहरूले स्वार्थ पुरा गर्ने मात्रै ओदामा बसेको रहेछ सरकारमा आज जनता निमुखाहरूको लागि जस त्यो एयरपोर्टमा 31 जनालाई छोडेर आफ्नो मकसदको हिसाबले आफ्नो विदेश जानु भनेको यो कतिको नालायक सरकार हो आज यस्ता घटना पनि आज यी वरिष्ठ ओदामा बसेका मन्त्री जस्ता भएका व्यक्तिहरूले पनि जनतालाई दुःख दिने शास्ति दिने काम भइरहेछ यो कामले के यो सन्देश के दिन थाल्यो भन्दा त जनताहरूको त केही जनताहरूको केही त इज्जतै छैन के भेल्युए छैन जनताहरूलाई त यो सरकारमा ओदामा बसेका पार्टीका नेताहरूले त किरा मकौडा भनेर सम्झिरहेछ के आम नेपाली गरिब जनताहरू के आफूले पैसा तिरेर प्लेनको टिकट्समा समयमा उड्नु नपाउनु भनेको यो आफ्नै देशमा दुर्भाग्य होइन त के गरिब जनताहरूलाई यसरी नै दमन गर्ने हो त यो सरकारमा लाज शरम छैन के गर्नुहुन्छ तपाईँ तपाईँ त सरकार हुनुहुन्छ तपाईँ त सरकारमा बसेका मन्त्रीहरू हुनुहुन्छ तपाईँले ती गरिबहरूको पेटमा लात हान्ने काम किन गर्नुभयो हाँ उहाँहरू त घुम्नु लागेको होइन नि त उहाँ त परिश्रम गर्नु गएको आफ्नो बालबच्चालाई पाल्नुको लागि आफ्नो देश छोडेर विदेश जानु लागेको हो तपाईँ त्यस्तो विदेश जाने नेपाली दाजुभाइलाई पनि बिचैमा एयरपोर्टमा छोडेर आफ्नो मकसदको आफ्नो इच्छा पुरा गर्नुको लागि जनतालाई मारेर त्यसरी जानुहुन्छ के तपाईँलाई यसरी नै हामीले नेता बनाएको हो त ओदा सत्तामा पुगा त आज हेर्नुहोस् यस्तै कारणले गर्दाखेरि आज भ्रष्टाचारहरूलाई कुनैलाई पनि कारवाही गर्नु सक्यो आज कुनै पनि भ्रष्टाचारहरूलाई कारवाही गर्नु सकेको छैन तर कारवाहीमा को पर्छ थाहा छ हामी सोझा साझा गरिब जनताहरू पनि जताबाट पनि गरिब जनताहरू निमुखालाई नि कानुनले बन्दिस लगाउँछ भनेपछि यी ओदामा बसेकालाई केही कानुन फरक हो त के हामी आम सर्वसाधारण जनतालाई मात्रै कानुन एन लाग्ने हो त यो किन भेदभाव हो नेपालमा आज चप्पल लगाएर आउने व्यक्तिहरू सत्तामा पुगेपछि त्यही नेपाली गरिब जनतालाई किरा मकौडा भन्ने चलन छ नि त्यो अब हटाउनु पर्यो होइन भने यिनीहरूको पनि दिन आउँदैछ अब चप्पल लगाउने अवस्था आउँदैछ जसरी चप्पल लगाएर ओदामा बसे ओदामा सरकारमा बसेर हुकुम चलाइरहेछ नि ती गरिब जनताले जसरी पठाए नि त्यसरी नै घिसारेर लिएर आउँछ त्यो दिन नआउला भन्ने छैन त्यसै कारणले सचेत हुनुहोस् गरिब जनतालाई धेरै खेलबाड नगर्नुहोस् गरिब जनताको पेटमा लात नहान्नुहोस् तपाईँ सरकारमा हुनुहुन्छ भने कानुन नियमले अगाडि बढ्नुहोस् कुनै पनि कानुन नियम मिचेर चाहिँ तपाईँले दानवको व्यवहार गर्छ भने तपाईँको अन्त्य हुन्छ यो लापरवाही त हुनै हुँदैन यही कुरा त अहिले लोकतन्त्र गणतन्त्रमा हुनुपर्ने नै हो किनभने मान्छे त्यहाँ जाने एकजना नागरिकको पनि धेरै महत्त्व छ नि त उसको लागि महत्त्व छ उसको घरमा काहीँ बिरामी ठाउँमा पुर्याउनु पर्ने थियो होला के थियो होला अब यो कुरा चाहिँ बुझ्नुपर्छ माथिल्लो निकायले बरु अन्य तरिकाले अब अप्नाउन मिल्दैन प्रधानमन्त्री त अन्य कुराले नि जे पनि जसरी नि सक्नुहुन्छ तर आम नागरिक त उसले त्यो जुन ठाउँमा पुग्छु भनेर त उसले यात्रु उसले त्यो प्लेनबाट अथवा जान खोजे हुन्छ नि त्यहाँ रोकेपछि उसको मर्का बुझ्यो उस गयो उहाँको समस्या समाधान हुन्छ तर आम नागरिकको हुँदैन त्यस कारण त्यो अलिक गलतै हो जस्तो लाग्छ मलाई चाहिँ यो अतिभन्दा अति लापरवाही हो किन हो भन्दाखेरि एउटा प्रधानमन्त्री एउटा व्यक्ति विदेश भ्रमण गर्दै जाँदाखेरि आफूले टिकट काटेर तयारी अवस्थामा भएको मान्छेलाई छोडेर 29 जना 31 जना मान्छे छोडेर यति उसलाई छोडेर जान्छ भने एकजना व्यक्तिको लागि मात्रै त्यो जहाज उडेको हो कि त्यो सम्पूर्ण टिकट काटेको व्यक्तिको लागि उड्या हो र त्यो उनीहरूको त्यो दिन उड्नु पर्ने मान्छे त्यही ठाउँमा बास बस्नु पऱ्यो अथवा लजमा बस्नु पऱ्यो होटेलमा बस्नु पऱ्यो त्यो दिनको उनीहरूको त्यो खर्च कसले बिहोर्छ उनीहरू नेपाल सरकारले बिहोर्छ कि उनीहरू पीडित मान्छेले बिहोर्छन् त त्यो भन्ने कुरा चाहिँ यो सरकारको यो प्रधान हाम्रो प्रधानमन्त्रीको अथवा त्यहाँको निर्णयकर्ता त्यो एयरपोर्टका
विमानस्थलका कर्मचारी यो सम्पूर्णहरुको गल्ती छ भन्दै यति नै हुन्छ।